नेपालको एकीकरणमा पृथ्वी नारायण शाहपछि यदि कसैको नाम रहन्छ भने उनी केवल बहादुर शाह मात्र हुन्। राजकुमार बहादुर शाहको राष्ट्रभक्तिकै कारण नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म पुगेको थियो। एक कुशल, इमान्दार र देशप्रति समर्पित व्यक्ति भएमा यो देशको विकास र विस्तारलाई कसैले रोक्न सक्दैन भन्ने उत्कृष्ट उदाहरणको रूपमा बहादुर शाहलाई लिन सकिन्छ। यति हुँदाहुँदै पनि नेपालको एक सुपुत्रको जीवन भने सोचे जस्तो हुन सकेन। आफ्नो जीवनको अन्तकाल ताका उनी साह्रै दुखी बने। अन्तत उनको रहस्यमय तरिकाले देहान्त भयो। वास्तवमा बहादुर शाहको पतन कसरी हुन गयो, उनलाई किन जेलमा हालियो, उनको मृत्यु कसरी भयो भन्ने बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। आजको यस कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शकहरू सन्देश सापकोटा, विवस खत्री, प्रहलाद अधिकारी र भगतज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँहरूको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विशाल नेपाल एकीकरणको शिलान्यासकर्ता पृथ्वी नारायण शाह राजगद्दीमा आसीन भएको दुई वर्षपछि अर्थात् विक्रम सम्वत 1801 सालमा नुवाकोटलाई आफ्नो अधीनमा पार्न सफल भए। यसपछि बिस्तारै उनका कदमहरू सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक र दोलखातर्फ बढ्यो। विक्रम सम्वत 1811 सालसम्म आइपुग्दा उनले ललितपुरको दहचोकलाई आफ्नो अधीनस्थमा पार्न सफल भए। यही दहचोकलाई मुख्य आधारस्थल बनाई उनले उपत्यकालाई घेराउ गर्ने रणनीति तयार पारे। यसै समय थाका पृथ्वी नारायण शाहले किर्तिपुरमाथि आक्रमण गर्ने अभियानलाई अघि बढाए, तर यो अभियान सफल हुन सकेन। यही युद्धमा गोर्खाली सेनाका सेनानायक कालु पाण्डेले वीर गति प्राप्त गरे। किर्तिपुरसँग भएको युद्धमा हार भएको करिब दुई हप्ता पछि नै अर्थात् विक्रम सम्वत 1814 साल असार 6 गतेका दिन नुवाकोट स्थित राजदरबारमा रानी नरेन्द्र लक्ष्मीको गर्भबाट एक बालकको जन्म भयो। नवजात शिशुको जन्मले हारका कारण निकै दुखी बनेका पृथ्वी नारायण शाहको ओइलिएको आशा पुनः पलायो। आफ्नो सपना पूरा गर्ने विश्वासका साथ आफ्नो छोराको नाम बहादुर शाह राखे। सानैदेखि उनले आफ्ना पिता पृथ्वी नारायण शाहको नजिक भएर हुर्कने मौका पाए। धेरै जसोले उनलाई राजा पृथ्वी नारायण शाहको छाया भन्ने गर्दथे। नभन्दै उनले आफ्ना पिताबाट धेरै कुराहरू सिके। बहादुर शाह 13 वर्षको हुँदा नै उनको प्रसिद्धि निकै बढ्न गएको थियो। यो समयताका पृथ्वी नारायण शाहले उपत्यकामाथि विजय प्राप्त गरिसकेका थिए। सानै उमेरमा बहादुर शाहले पिताको हरेक रणनीतिलाई राम्ररी विश्लेषण गर्न सक्ने क्षमताको विकास गर्न सके। कतिपय अवस्थामा उनले आफ्नो पितालाई पनि आफ्नो विचार भन्न चुक्दैनथिए। सानैमा युद्ध रणनीति र युद्ध कलाको ज्ञान पनि बटुल्न पछि परेनन्। यसरी उनले बिस्तारै राष्ट्रभक्ति र राजभक्तिलाई आत्मसात गर्दै लगे। यही कारण उनले आफ्ना पिता पृथ्वी नारायण शाहको अभियान र लक्ष्यलाई राम्ररी चिन्न सके र त्यसलाई आफ्नो जीवन रहुन्जेल अनुसरण गर्ने प्रण लिए। तर विक्रम सम्वत 1831 सालको अन्ततिर पृथ्वी नारायण शाहको निधन भयो। सो समयताका उनी केवल 17 वर्ष मात्र पुगेका थिए। तर यसपछि उनी दरबारीय राजनीति र षड्यन्त्रमा नराम्ररी पस्न पुगे। आफ्ना दाजु राजा प्रताप सिंह शाहले उनलाई पिताको क्रियामा बसिरहेकै बेला कैद गरे र पछि देश निकाला गरे। निर्वासनमा नै बस्नु परे तापनि उनमा बदलाको भावना कहिल्यै पलाएन। बरु राष्ट्र र राजमुकुटप्रति इमान्दार रहँदै आफ्ना दाजु राजा प्रताप सिंह शाहलाई सक्दो सहयोग गरिरहे। बेलायती शासकहरूले बहादुर शाहलाई आफ्नो बनाएर नेपालको राजनीतिमा हात हाल्न
निकै प्रयास गरेको भए तापनि देशभक्त बहादुर शाहले आफूलाई कहिल्यै बेलायतीहरूको कठपुतली बन्न स्वीकार गरेनन्। राजा प्रताप सिंह शाहले लामो समयसम्म राज्य चलाउन सकेनन्। विक्रम सम्वत 1834 साल मङ्सिर महिनामा उनको पनि निधन भयो। उनी पछि रणबहादुर शाह नेपालको नयाँ राजा बने। राजा बनेका रणबहादुर शाह ना बालक नै रहेकाले उनको नायबीको रूपमा महारानी राजेन्द्र लक्ष्मी र बहादुर शाहले शासनभार चलाउन थाले। तर उनीहरूको संयुक्त शासन पनि लामो समयसम्म चल्न सकेन। यसपछि बहादुर शाह पुनः निर्वासित हुन पुगे। महारानी राजेन्द्र लक्ष्मीले एकल रूपमा शासनभार चलाउन थालिन्। उनले केही 24 राज्यहरूलाई आफ्नो पक्षमा पार्न सफल भइन्। महारानी राजेन्द्र लक्ष्मीको पनि विक्रम सम्वत 1842 साल असार महिनामा निधन भयो। निर्वासनमा नै रहेका बहादुर शाह नेपाल आउन चाहन्थे, तर उनका केही विरोधीहरूले नेपाल आउनबाट उनलाई रोक्न खोजे। केही कर्मठ देशभक्त योद्धाहरूका कारण उनी नेपाल आउन सफल भए। महारानी राजेन्द्र लक्ष्मीको निधन ताका राजा रणबहादुर शाह ना बालक नै रहेकाले राजाका काका बहादुर शाहले नायब भई देशको शासनभार आफ्नो हातमा लिए। बहादुर शाहले नेपालको शासन सत्ता आफ्नो हातमा लिने बित्तिकै पिता पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई तीव्र गतिमा अघि बढाउने योजना बनाए। आफ्ना पिता पृथ्वीनारायण शाहसँग धेरै समय बिताएका हुँदा बहादुर शाहमा पृथ्वीनारायण शाहकै गुणहरू विद्यमान थिए। उनी आर्जित नेपालको सीमाभित्र मात्र सन्तोष लिएर बस्ने पक्षमा थिएनन्। उनले विशाल नेपालको सपना बुनेका थिए। यही अनुसार पश्चिमी अभियानलाई तीव्र गतिमा अघि बढाउने अठोटका साथ उनी लागि परे। नायब बहादुर शाहले सर्वप्रथम नेपालको सैनिक संरचनामा आमूल परिवर्तन गरे। उनले सैनिकहरूको तालिम र हात हतियारमा विशेष जोड दिए। महारानी राजेन्द्र लक्ष्मीको शासनकालताका पाखा लागेका पृथ्वीनारायण शाहको सैनिक नेतृत्वमा तालिम पाएका अनुभवी सैनिकहरूलाई एकत्रित पार्दै एक संयुक्त सैनिक बल तयार पारे। अनुभवी राष्ट्रभक्त बहादुर शाहले यसरी नायब हुनासाथ कति पनि ढिलो नगरी राष्ट्रिय एकीकरण अभियानको आधार तयार पार्ने कार्य पूरा गरे। यसपछि उनले पश्चिमी अभियानलाई तीव्र रूपमा अघि बढाउन सरदार अमरसिंह थापा, चौतरिया जीव शाह, काजी दामोदर पाण्डे, जगजीत पाण्डे, अभिमान सिंह बस्न्यात, शिवनारायण खत्री, रणवीर खत्री, सुबेदार जोग नारायण मल्ल, सुब्बा फौज सिंहको मातहतमा रहने गरी विशेष सैनिकहरूको समूह तयार पारे र नेपाल एकीकरणको अभियानलाई साकार बनाउन पश्चिमतिर खटाए। विक्रम सम्वत 1847 सालमा गोर्खाली सेनाले दिपायलमाथि आक्रमण गर्यो र नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। नायब बहादुर शाहले सरदार अमरसिंह थापालाई सुदूरपश्चिमी अभियानको प्रमुख प्रशासकीय व्यक्तिको रूपमा चयन गरे र सुदूरपश्चिमतर्फ बढ्न आदेश दिए। सरदार अमरसिंह थापाको गोर्खाली सेनाले विक्रम सम्वत 1847 सालको चैत महिनासम्ममा कुमाउको अल्मोडा र गढवालमाथि पनि कब्जा गर्यो। विक्रम सम्वत 1849 सिरमोर राज्यसँग सन्धि भयो र नेपालको सिमाना यमुना नदीसम्म पुग्न गयो। तर यही समयमा नेपाल तिब्बत बीच युद्ध हुँदा तिब्बतीलाई सहयोग गर्न चिनिया सैनिकहरू आएपछि नायब बहादुर शाहले पश्चिमी अभियानलाई रोक्दै आफ्ना सेनानायकहरूलाई राजधानी कान्तिपुर आउन आदेश पठाए। तर विक्रम सम्वत 1849 साल कार्तिक महिनामा चीन र नेपाल बीच बेत्रावती सन्धि भयो र युद्ध रोकियो। यसपछि बहादुर शाहले पुनः आफ्ना सेनालाई पश्चिमी अभियानमा कटाए। यो समय ताकासम्म राजा रणबहादुर शाह क्रमशः वयस्क हुँदै गइरहेका थिए। उनका दुई रानीहरू बीच शक्तिका लागि क्रमशः झगडा सुरु हुन थाल्यो। उनीहरूले आफ्ना पतिलाई राज्यको सम्पूर्ण शासनभार आफ्नो हातमा लिन उक्साइरहे। यही क्रममा विक्रम सम्वत 1851 सालमा
रणबहादुर शाहको उमेर पुगेकाले उनले बहादुर शाहलाई नायबबाट हटाई राजकीय अधिकार सहितको शासन सत्ता आफैले लिए। यसरी अधिकार विहीन भएका बहादुर शाह दरबार छोडी पशुपतिको धर्मशालामा गएर नितान्त एक्लो जीवन बिताउन थाले। केही इतिहासकारहरूका अनुसार अपमानित रूपमा अधिकार विहीन गराइएपछि बहादुर शाहले आफू जिम्मेवार पदमा नरहेको जानकारी चीनका अम्बालाई पत्र लेखी पठाए। त्यो पत्र मार्फत उनले आफू चीन आई बादशाहसँग भेट गर्ने इच्छा पनि प्रकट गरे। चीनका बादशाहले पनि लासा स्थित आफ्ना प्रतिनिधि मार्फत दुवै काका भतिजामा मेलमिलाप राख्न आग्रह गर्दै त्यो पत्रको जवाब पठाए। यसका साथै चीनका अम्बाले बहादुर शाहको लागि एक दोसल्ला पनि पठाएका थिए। यही पत्रलाई आधार मान्दै बहादुर शाहका विरोधीहरूले राजा रणबहादुर शाहलाई बहादुर शाह विरुद्ध उकास्न थाले। सक्रिय राजा बनेका रणबहादुर शाहले पनि कुरै नबुझी काका बहादुर शाहलाई विभिन्न आरोप लगाउन पछि परेनन्। अल्लारे किशोर अवस्थाका राजा रणबहादुर शाहले यी भारदारहरूको बनाइको पछि लाग्दै बहादुर शाहलाई राजगद्दी ताकेको, राज्यको ढुकुटी मासेको, हिसाब किताब देखाउन नसकेको भन्ने सहित 12 आरोप लगाई विक्रम सम्वत 1853 साल फागुन महिनामा भीमसेन स्थानस्थित मल्लकालीन किल्लामा उनलाई नजरबन्द गरे। यस्ताको नजिक बस्नु भन्दा त कैदी जीवन नै ठिक छ भन्दै उनी पनि आफूलाई कैदमा राख्न सहर्ष तयार भए। बन्दी अवस्थामा उनलाई खान, सुत्न, मनमा लागेको कुरा भन्न र आफन्तलाई भेट गर्न समेत दिएन। यसरी कैदी जीवन बिताएको 4 महिनापछि अर्थात् विक्रम सम्वत 1854 साल असार 14 गतेका दिन रहस्यमय ढङ्गबाट 40 वर्षीय बहादुर शाहको जेलमा नै निधन भयो। राजा रणबहादुर शाहको आधारहीन लहरमा परेर नेपालले एक अमूल्य रत्न सदाको लागि गुमाउनु पर्यो। राष्ट्रको गौरव बढाएका एक राष्ट्रभक्तको अवसान साह्रै वियोगान्त तरिकाले उनका आफ्नै भतिजाबाट हुन गयो। यसरी अचानक मृत्यु भएपछि राज्यको तर्फबाट बहादुर शाहले जेलमा नै आत्महत्या गरे भनेर प्रचार गरियो। यसको ठिक विपरीत रणबहादुर शाहले चिनिया बादशाहलाई बहादुर शाहको झाडा पखालाद्वारा मृत्यु भएको भनी पत्रद्वारा जानकारी गराए। तर भारत स्थित अङ्ग्रेज गभर्नर जनरललाई भने बहादुर शाह चिकित्स बिरामीका कारण मृत्यु भएको भनी एक पत्रमा उल्लेख गरे। बहादुर शाहको अमूल्य योगदानलाई तत्कालीन नेतृत्वले चिन्न सकेन। बहादुर शाहको मृत्यु बारे सही समाचार सार्वजनिक गरिएन। उनको दाह संस्कार पनि राजकीय ढाँचाबाट गर्न दिएन। यस प्रकार बहादुर शाहको मृत्यु सम्बन्धी फरक फरक भनाइहरू प्रस्तुत गरिएको भए तापनि धेरै जसो इतिहासकारहरूले प्रस्तुत गरेका तर्कहरूमध्ये एक तथ्य भने समान पाइएको छ। बहादुर शाहको मृत्यु साधारण र आत्महत्या नभएर हत्या भएको तर्फ भने सबै इतिहासकारहरू सहमत भएका छन्। बहादुर शाहलाई पदच्युत गरिएको 3 वर्षपछि कैद गरिनु र त्यसको 4 महिनापछि नै जेलमा मृत्यु हुनु भनेको कुनै सामान्य घटना नभएको तर यो एक षड्यन्त्रपूर्वक हत्या गरिएको बारे उनीहरू ठोकुवा गर्दछन्। तर बहादुर शाहको कसरी हत्या गरियो भन्ने सन्दर्भमा भने फरक फरक तर्कहरू प्रस्तुत गरिएका छन्। उनको हत्या भएको केही वर्षपछि नै उनीमाथि लगाइएका आरोपहरू निराधार, कपोलकल्पित र हास्यास्पद रहेको थियो भनी बताइएको छ। बहादुर शाहको हत्याबारे केही इतिहासकारहरूका अनुसार उनलाई जेलमा राखेपछि उनीमाथि दैनिक रूपमा निर्मम तरिकाले कुटपिट गरियो। शारीरिक यातनाका कारण उनी शिथिल बन्दै गए तर पनि उनीमाथिको यातना रोकिएन। अन्तत राजा रणबहादुर शाहकै अनुमतिमा बहादुर शाहलाई बाँधेर तातो तेल छ्यापी निर्मम तरिकाले हत्या गरियो भनी केही इतिहासकारहरूले बताउने गरेका छन्। तर केही इतिहासकारहरूका अनुसार बहादुर शाहको हत्यामा रणबहादुर शाहका दाई चौतरिया विदुर शाही र भाइ चौतरिया शेर बहादुर शाहीको विशेष हात रहेको थियो भनी जनाएका छन्।
यस प्रकार एक योग्य देशभक्त साहसी योद्धा र कुशल कूटनीतिज्ञ रहेका नेपालको एक सुपुत्रको षड्यन्त्रपूर्वक रहस्यमय ढंगबाट हत्या गर्यो। तर पनि उनको सराहनीय कार्यलाई सम्मान गर्दै इतिहासले उनलाई कहिल्यै बिर्सने छैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।